ल आज हामी के खेल्नेवाला छौँ ए टु जेड बाट के गर्ने ल है सुरुमा ल दिव्यान्शुको पालो है दिव्यान्शु भन यानबाट आउने दुईटा देशको नाम भन यानबाट आउने नर्थ कोरिया हो गुड ल एउटा खाऊ मोमो भए पनि उतै भए पनि खाऊ त्यहाँ अचारमा गरेर खाऊ हो पछाडि जाऊ अब ल अब सबिनाको पालो सबिना भन एबाट आउने दुईटा देशको नाम भन छिटो आउँदैन आउँदैन पछाडि जाऊ अब ल त्यही भन एबाट आउने दुईटा देशको नाम तिनवटा भन ल तिनवटा भन अमेरिका यस अस्ट्रेलिया यस छिटो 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 भन आउँदैन आउँछ कि नै आउँदैन पछाडि गइहाल्यो क्या अलि पालो आउँछ ल अब भन तिमी भन एबाट अस्ट्रेलिया अमेरिका सजिलो छ छिटो भन न ल विजय भन अस्ट्रेलिया अमेरिका अफ्रिका ल अफ्रिका महादेश हो त सरी है ल केही छैन लाइन लगा केही हुन्न ल प्रिन्स भन जीबाट नाम आउने तिनवटा कन्ट्रीको नाम भन जीबाट जर्मनी ग्रिस जीबाट आउने तिनवटा देशको नाम छिटो सोच न एकछिन सोच आउँदैन जब पछाडि गयो ल भन आउँदैन पछाडि भन जर्मनी भन जर्मनी भन जर्मनी ग्रिस अनि आउन भने गइजाल छिटो आउन ग्रिसल्यान्ड होइन भएन जर्मनी ग्रिनल्यान्ड अनि याद गरेन ग्रिस ल गुड ल अब विजयको पालो होइन ईबाट नाम आउने दुईटा देशको नाम ईबाट अमेरिका अमेरिका होइन आउन ल ईबाट नाम आउने इङ्ल्यान्ड छिटो छिटो सजिलो छ छिटो भन इङ्ल्यान्ड त्यसपछि एक्वाडोर भएन मिल्न लाग्थ्यो अलिकति तिमीले गलत उयो भन्यौ आउँछ कि नै रेखा इङ्ल्यान्ड इटाली ए होइन इटाली आइबाट हो आउँछ कि नै यीबाट भन्न पाइन्न कोहीले पनि एउटा गुड ल तिम्रो पालो होइन ल पीबाट नाम आउने तिनवटा देशको नाम भन पोर्चुगल छिटो छिटो आउँछ कि नै आउन ल पछाडि गएर यस्तो धेरै टाइम ल भन पीबाट नाम आउने पोर्चुगल एउटा आउँदैन पाकिस्तान पोर्चुगल पेरु गुड अब कसको पालो माइलीको ल भन माइली आरबाट नाम आउने दुईटा देशको नाम भन आरबाट सजिलो छ
आउँदैन रसिया सजिलो छ सुनगुलो लगायो आउन जाऊ पछाडि भन त्यही रसिया तिम्रो यत्रो ठुलो भएर हेर्दै बच्चाले खाइसके यहाँ अलि अगाडि त्यो धेरै पछाडि भयो आउँदैन पछाडि जाऊ आउँदैन रसिया यही तेरो मुख हेर्दै त्यहाँ सिकानेको बोल्यो एक शब्द रसिया आउन पछाडि जा रसिया भयो त कस्तो पछाडि गइरहेको मेरो मुखबाट अलिकति निस्किँदैन सुनिकिन क्या हो ल विजयको पालो होइन ल विजय भन टीबाट नाम आउने 3टा देशको नाम टीबाट टी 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 टीबाट अँ थाइल्यान्ड टर्की टोकियो टोकियो होइन जापानको सिटी हो आउँदैन अलि अगाडिसम्म आऊ क्या भन अलि सोच न ल टीबाट टोकियो होइन पछाडि जाऊ टीबाट सजिलो छ टेरिस टर्की थाइल्यान्ड एउटा सोच राम्रोसँग सोच राम्रोसँग आउनु न जाऊ ए तँलाई सोच्दै थिएँ है म भनिदिउँ ताइवान टर्की ताजिकिस्तान भयो ल अर्को विजयको पालो होइन ल युबाट नाम आउने 3टा देशको नाम युबाट भएन जा इंग्ल्यान्ड भन्छ युके पुरा नाम भन्ने युके भन्न पाइन्न पुरा नाम भन्न युनाइटेड किङडम युनाइटेड स्टेट्स अफ अमेरिका एउटा आउन जा युबाट नाम आउने आउँछ कि नै आउनु पछाडि जाऊ युरोप होइन पछाडि जा युरोप त महादेश हो युनाइटेड स्टेट्स किङडम भएन पछाडि जाऊ तै हो सुरुमा म भनिदिउँ बल्ल याद आयो युक्रेन ओके मलाई बल्ल युक्रेन युगान्डा युनाइटेड स्टेट युनाइटेड अरब कति धेरै छन् ल अब अर्को है फेरि विजयको नाम आयो ल वाइबाट नाम आउने एउटा देशको नाम वाइबाट नाम आउने ल सजिलो कसलाई सोधेको थिएँ मैले त भन् वाइबाट नाम आउने आउँछ कि आउनु होइन जा विजयलाई सोधेको थिएँ है यमन अब यस्तो गर है एक राउन्डको लागि सबले 1 घन्टा हाफ खाएर लैजाऊ है नभने भने ल अब अर्को सोध्छु है भीबाट नाम आउने 2टा देशको नाम भीबाट चुप्प लगा आउँछ भने आउँछ कि आउँदैन एउटा आफ लैजा भियतनाम भन भेनेजुएला गुड भयो भयो ल जाऊ अब तिम्रो पालो होइन ल मैले यहाँबाट सोधिसकेँ होइन सोधिसकेँ अघि तिमीलाई सुरुमा सोध्यो ल ओबाट नाम आउने एउटा कन्ट्रीको नाम भन कति सजिलो
म भनेन अलि अगाडि सर तिम्रो अमेरिका आप लिए नो ओबाट नाम आउने हँ हो गो लखा एउटा जुन ल यामबाट नाम आउने दुईटा देशको नाम अलि लाइन सिधा लाइन सिधा लाइन एउटा दुईटा यामबाट आउनु न जब पछाडि मेक्सिको मलेसिया गुड कति छिटो कान्छी जेटबाट एउटै सोध्दैछु हेर पछाडि आउँदैन पछाडि गुड ल है अब पिट्टाको पालो ल याफबाट नाम आउने दुईटा कन्ट्रीको नाम भन आउँदैन रेखा आऊ फ्रान्स एउटा आँप खाऊ भनेन मैले तिमीलाई नआएपछि पनि अब अर्को दाइमा फ्रान्स अनि फ्रान्स यसले भन्छन् है के हो आँप लगेनौ आउनु न पछाडि फ्रान्स फिसल्यान्ड भएन फ्रान्स अलिकति मिलेन त्यो त आउनु होइन आँप खाऊ आँप मैले कसलाई सोधेको थिएँ अघि माइलीलाई हो चल भन्न प्रिन्स फ्रान्स फिनल्यान्ड गुड आईबाट नाम आउने तिनवटा कन्ट्रीको नाम आईबाट सजिलो छ यति सजिलो छ हो आप लड जाऊ आइसल्यान्ड आइसल्यान्ड आईबाट अनि आईबाट आइसल्यान्ड आइसल्यान्ड यस्तो दिमाग लगाउनु त्यही सोच न आउनु जाऊ पछाडि आउन जाऊ पछाडि ल एकछिन त्यो सकिँला चुप्लाक चल भन् आइसल्यान्ड सजिलो छ फिनिसलाई आउँछ यिनले हाँसिरहन् भन आइसल्यान्ड इन्डिया इजरायल हो इन्डिया हेर्ने रहेछ तिम्रो ल है जेबाट नाम आउने दुईटा कन्ट्रीको नाम भन ओए पछाडि सोध्न पाइनु नसिकाऊ है आफू खाने बाबुलाई नसिकाऊ छिटो आउँदैन अलि छिटो गर है भएन जर्मन जीबाट आउँछ जापान भएन जाऊ पछाडि गइहाल आउँदैन पछाडि गइहाल क्या जापान छिटो भन आउनु पछाडि जापान अरू आउँदैन पछाडि गइहाल के जिमिक भएन जा पछाडि जा जापान अघि त खै हाँसिदिएको त आउँछ भनेर खै त चल भएन के गरे जापान ल केबाट नाम आउने तिनवटा कोरिया
कोरिया क्यानाडा भएन भएन क्यानाडा सिरियल आउँछ दुईटा नि कोरिया भएन केबाट आउँछ कोरिया अनि पुरा नाम कोरिया भएन ल अन्ना यसलाई अनि रोक न त ल यालबाट नाम आउनु तिनवटा देशको नाम यालबाट याल तिनवटा यो धेरै छन् कि त्यही भएर मैले धेरै देश भएको धेरै सोधेको छु थोरै देश भएको थोरै सोधेको छु क्या छिटो भन आउनु पछाडि लन्डन होइन आउनु पछाडि आउँछ कि नै अर्को सोध्नु लाग्यो रोक्न एकछिन अलि जा पट्टि बुझ्यो भित्रमा मान्छेले काटेको थियो भयो जा पछाडि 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 आउँछ लाओस तिन बिसमा लाओस तिन बिस दुईवटा 3-20 छ अलिकति टाइम लेमिनार हँ लास्ट एउटा अलिकति बिग्रियो पछाडि भएन आउनु भ्याइगयो लेबनान हो कि लेबनान लाओस बिहा लाटिभिया ल बीबाट नाम आउने तिनवटा भन बीबाट सबभन्दा सजिलो छ बीबाट नाम आउने आउनु क्या बङ्गला बङ्गलादेश ब्राजिल दुईटा ब्राजिल दादा दुईटा बनाइदेन चुप दुईटा पर भनिसकेको थिएँ मेरो नै तिनटै है के थियो भयो आउनु भने जाऊ पछाडि आउनु भने अलि अर्को पालि आउँछ बङ्गलादेश ब्राजिल सजिलो छ बङ्गलादेश ब्राजिल भएन डेनमार्क त डीबाट भयो त डेनमार्क डीबाट हो आउनु भने पछाडि जाऊ। ब्राजिल बङ्गलादेश अनि के अन्ना भन्ने जाऊ आउनु भने पछाडि गयो धेरै टाइम पाइन्न यहाँ टाइम हुन्न ब्राजिल ब्याङ्कक बङ्गलादेश ब्याङ्कक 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 सीबाट नाम आउने चारवटा भन ए मलाई आउँछ सबै चाइना क्यानाडा चाइना क्यानाडा अन्ना भन्ने जा मलाई त कोरिया होइन जा कोरिया जा अलि छिटै चाइना क्यानाडा कोलम्बिया क्याम्बोडिया गुड डीबाट ल डीबाट नाम आउने दुईवटा नाम दुईवटा एउटा होइन दुईवटा चार पाँचवटा छन् अनि डीबाट नाम आउने डेनमार्क डेनमार्क के मिलेछ हल्का त अरू आउनु न जाऊ पछाडि जाऊ छोडिदेऊ अन्न पछाडि डीबाट डी डेनमार्क होइन भएन जाऊ जा अघि जा यो सोधिदिनु पर्यो डेनमार्क डेनमार्क डोमिनिकन रिपब्लिक डोमिनिकन रिपब्लिक गुड छ सही छ एजबाट एउटा नाम सजिलो छ सजिलो छ फेरि हाँस्नु भयो कि त्यहाँ नेपाल भयो हङकङ रह है होइन हङकङ चाइनाको हो ल भन हाम्रो राष्ट्रिय गानको नाम के हो गुड अब लक्ष्य गुगल के हो गुगल एउटा एप हो बाबाजी गुगल सर्च हान्ने चिज हो गुड छ 2022
सर्च जान्ने त त्यही पनि अब यसले खानु पर्ने सर्च इन्जिन या एउटा कम्पनी संसारको सबभन्दा चिसो ठाउँ कुन हो चिसो ठाउँ संसारकै छिटो संसारको सबभन्दा चिसो ठाउँ छिटो आइसल्यान्ड आउँछ जाऊ पछाडि जाऊ छिटो आउनु तिम्रो आउनु पर्छ रसिया हो त कुन संसारको सबभन्दा चिसो ठाउँ भनेको मैले देश भने होइन हिमाल रसिया हो तर रसियाको कुन भित्र जानुपर्छ रोमेनिया भयो कसलाई सोधेको थिएँ मैले मलाई सोध्नु भएको थियो जाऊ पछाडि जाऊ अमेरिका होइन ओइ म्याकोन ओइ म्याकोन जापानलाई कुन नामले चिनिन्छ जापान जापानलाई कुन नामले चिनिन्छ अर्को नाम कुन नामले चिनिन्छ आउँछ दिदी आयो जापानिज जर्मन होइन त्यसै जर्मन होइन मलाई सोध्नु भएको थियो यो क्वेसन मलाई त सोध्नु भएको थियो जापानलाई उदाउने सूर्यको देशको नामले चिनिन्छ इन्डिया गेट कुन जिल्लामा अवस्थित कुन जिल्लामा अवस्थित छ दिल्ली नाम पुरा नाम भन कुन ठाउँमा के हो भन पुरा नाम भन पछाडि जाऊ इन्डिया गेट कुन ठाउँमा अवस्थित छ जिल्ला हो कि ठाउँमा थाहा छैन भन न्यू दिल्ली गुड अमेरिकाको राजधानी कहाँ हो कुन हो अमेरिकाको राजधानी कुन हो लुम्बिनी अब पछाडि जाऊ आउँदैन पछाडि गएलाई अमेरिकाको राजधानी सिधै अस्ट्रेलिया त लाग्दा धन्यवाद मलाई नि अघि सम्झना त खुसी भएको थियो नि त म त जाने उसले नि भनेको पहिला आउँदैन होइन वासिङटन डिसी म्याराथन कुन प्रकारको खेल हो चल म्याराथन कुन प्रकारको खेल चल छिटो पछाडि म्याराथन के रनिङ गुड त्यो नेपालका प्रथम ओलम्पियन को थिए ओलम्पियन भने ओलम्पिकमा खेल्न गएको जात चाहिँ रेखाको छ है भन्न ओलम्पिक प्रथम ओलम्पियन को थिए खेल्न जाने सन्दीप लामे छाउने जित बहादुर केसी टेबल टेनिस खेल्न रियलमा कति प्लेयर चाहिन्छ टेबल टेनिस खेल्न रियलमा कतिजना प्लेयर चाहिन्छ रियलमा 2 जना ल गुड छ होइन 2 वा 4 जना हो तर रक्त समूह कति प्रकारका हुन्छन् रक्त समूह जस्तै तिमीहरूको जस्तै ओ त्यो नेगेटिभ त्यस्तै हुन्छ नि त्यस्तो कति समूहको हुन्छ 5 त्यो हातमा भनेर हुन्छ 10 आफै सोच न कति होला न अब कति धेरैले यो मेरो यो छ मेरो ऊ छ भने हुन्छ नि त 4 गुड पानी कति तापक्रम पुगेपछि उम्लिन्छ 1 देखि 500 सम्ममा भन न गुड
नेपालमा कतिवटा प्रदेश छन्? कमन गुड। मोबाइल फोन कसले बनाएका थिए? मोबाइल फोन सुरुमा। छिटो छिटो जाऊ पछाडि जाऊ। होइन जाऊ जाऊ। अरे कचा कचा आउँछ कि ए लाउँछ। हमको नहीं पता है। हो गुड। Very nice. छिटो प्लिज एकैछिन टाइम दिनु। छिटो छिटो। वैज्ञानिक त्यही वैज्ञानिक मबाट हो के मार्क बनाउन आउँछ कि नै? आउनु न कुल बना। ए भनिदिन्छु नि रे अब दिव्यान्छु भनिदिन्छु। कस्तो अस्ति भर्खरै परेको यार। छिटो अनि अस्ति भर्खरबाट बिर्सियो खायो आलु। एकछिन टाइम दिनु। टाइम कहाँ त्यस्तो भएन आउनु जाऊ। अहिले गरेको। के गरे बिस्की मोबाइल फोन कसले बनाएका थिए? आई बी साइन्टिस्ट जाऊ त जा। अर्को छ म हो? मार्टिन कुपर। हाम्रो बुकमा थियो के हाम्रो 5 क्लासको बुकमा थियो त नेपालको सबभन्दा पानी पर्ने ठाउँ कुन हो? के अत्तरै के थियो के हेत्तेरीको अस्ति न मैले नेपालको सबभन्दा पानी पर्ने ठाउँ कुन हो? कुनै पनि नै जाऊ त। मुस्ताङ होइन कोरिया त्यसै कोरिया अरे हो। पोखराको कास्की पोखराको कास्की कि कास्कीको पोखरा? कास्की हो अन्त। सगरमाथाको उचाइ कति छ र कुन जिल्लामा पर्छ? मलाई आउँछ नारा सोलुखुम्बु कुन जिल्ला खैला त पानी सोलुखुम्बु जिल्लामा उचाइ भन। अनि एक भएन जाऊ पछाडि। 84 किलोमिटर त्यस्तै 84 किलोमिटर भएन पछाडि जाऊ। बिग्रिनु यति 8,800 कति? 48 मिटर सोलुखुम्बु ठिक छ ठिक छ ठिक छ। त्यो पोइन्ट 86 त्यो भन्यो भने हुन्छ नभने पनि हुन्छ क्या। नेपाललाई कतिवटा अञ्चलमा विभाजन गरिएको छ र 4वटाको नाम भन। अञ्चल कतिवटा अञ्चलमा विभाजन गरिएको छ र 4वटा नाम भन। अञ्चल भने रिजन त्यो मलाई थाहा छैन पछाडि जाऊ। 14वटा 4वटा नाम भन। भेरी अञ्चल वीरगञ्ज वीरगञ्ज गरे हो हैन वाजटावा भेरी अञ्चल चल भन अझै एकपल्ट चान्स दिए रेखा सम्म ल चल हामीले थाहा हुँदैन भइगयो आउन न। यहीबाट तिमीलाई सुन गर्दा 14वटा अञ्चलमा मेची कोशी सगरमाथा जनकपुर नारायणी बागमती गण्डकी जुन भन्यो नि भयो। नेपालको संविधान कहिले जारी भएको? संविधान चुप्प लाग्यो मनमा सोच त्यो कराउने होइन। नेपालको संविधान कहिले जारी भएको? अब अलिकति अप्ठ्यारो सोधौँ क्या धेरै सजिलो भयो भन। 2000 होइन त्यहाँबाट 68 भन्छ। 2065 असार भएन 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 2067 2019 एउटा जा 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 एउटा हिँडिदिन्छ नानीको जन्मिने साल हो। नानीको जन्मिने साल हो। पछाडि जा पछाडि जा। तर होइन नानीको जन्मिने साल भनेछु त 2029 2072
असोज 3 गते त्यही त मैले बी गाने ल न कर्णाली नदीको मुहान कहाँ पर्छ मुहान मुहान भने उत्पत्ति आएको ठाउँ के सबभन्दा मेन कर्णाली नदीको मुहान ए मैले थाहा पाएँ आउनु पछाडि पछाडि हेरतिर ए अरूलाई नसिकाऊ है हेर ए भारत जाँदा कर्णाली नदी भन्दा टिकापुर होइन के भन्नु भएको कर्णाली नदीको मुहान कहाँ पर्छ कहाँबाट पर्छ भने कहाँ छ सगरमाथादेखि कोशी होइन पहाड हुन्न मानखोला मानखोला ऊ हो ल भन्ने तिब्बतको माउन्ट कैलाश क्षेत्र माउन्ट कैलाश क्षेत्र तिब्बत भनेर पनि सही भइहाल्थ्यो क्या त्यो मैले तिब्बतै भन्दै जाने ल नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको 2020 होइन 2008 होइन कसैको 2019 2015 जे पाते भनेर हुन्छ 2013 प्रथम विश्वयुद्ध कहिले सुरु भयो र कहिले समाप्त भयो प्रथम विश्वयुद्ध कहिले सुरु भयो र कहिले समाप्त भयो 2019 साल हो अघि त पुरा मलाई आउँछ भन्दै थियो आउँछ यस 1914 देखि 1918 सम्म नेपालको राजधानी कहिलेदेखि काठमाडौँ हो काठमाडौँ नेपालको राजधानी कहिलेदेखि हो कहिलेदेखि नेपालको राजधानी हो भने काठमाडौँ जस्तै राजधानी छ नि काठमाडौँ त्यो कहिलेदेखि भयो कुन समयदेखि भयो 19,021 होइन 19,000 भन्दै आउँदैन पछाडि सबै सट्टा सट्टा पछाडि आउँदैन भने 2082 यस्तो सालमै छैन त्यो सालमै छैन मलाई याद भयो तिमीलाई हो प्राचीन कालदेखि लिच्छवी कालदेखि शून्य अङ्कको आविष्कार कसले गरेका हुन् 0 शून्य अङ्कको आविष्कार कसले गरेका हुन् आउनु सोच जति सोच्नु न सोच अब टाइम आउनु अनि पछाडि जाऊ त्यस्तो गर त रख त एक गुण नाप लिएर जाऊ त जाऊ शून्य अङ्कको आविष्कार कसले गरेका हुन् यसै सरस्वती जाऊ पछाडि जाऊ आउनु नभने एउटा आइबिल आइन्टिस्ट होइन होइन मानिसले गर्छ आर्यभट्ट नेपालको राष्ट्रिय गानको रचयिता कुन हुन् को हुन् यति सोच तिमीलाई सामाजिकमा पढ्ने आउनु भने विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक राष्ट्र कुन हो विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक राष्ट्र कुन हो लोकतान्त्रिक यहाँ देखिन्छ के त्यस्तै लोकतान्त्रिक राष्ट्र कुन हो अन्न शब्द
नरेन्द्र मोदी नरेन्द्र मोदी जनताले जनताद्वारा चुनिएको प्रतिनिधिले मलाई थाहा छैन नि लोकतान्त्रिक आउनु न बस जाऊ नर्थ कोरिया हो नर्थ कोरिया अन्ना विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक देश लोकतान्त्रिक भइसक्यो होइन भयो भारत भारत हो भारत भारत